Mitä sä sillä? I'm here. Suru, I'm going to my. Meow, meow, Biralu, eta tirau. Meow, meow, Biralu, eta tirau. Mero nana karti gadane musa mari khau. खनाल मा बिंगरी ओडा नम्बर 7 मा बस्छु म त एस रीडिंग क्याम्प हो सहजकर्ता ल सबैले मेरो नमस्कार नमस्कार मेरो नाम अञ्जिता खनाल म ओडा नम्बर 7 मा बस्छु म कक्षा 2 मा पढ्छु मेरो साथीको नाम अंकिता खनाल शाबास ल नमस्कार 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 मेरो नाम निराजन खनाल हो म कक्षा 2 मा पढ्छु म एसडी डेमको विद्यार्थी वडा नम्बर 7 मा पढ्छु मेरो साथीको नाम लक्ष्मी नमस्कार नमस्कार मेरो नाम खुशी पक्छु म एसडी डेमको विद्यार्थी वडा नम्बर 4 मा पढ्छु मेरो साथीको नाम निर्ता केसी के रे तिम्रो नाम अब चाहिँ हामीले दिनभरिको क्रियाकलाप बारेमा जानकारी गर्छौँ हामीले के गर्यौँ रे परिचय गर्यौँ हो कि न अब हामीले चाहिँ एउटा कथा पढ्छौँ हो अनि त्यो कथा पढिसकेपछि हामी के गर्छौँ हामीहरू खेल खेल्छौँ हो नि तिनवटा कुनामा गएर तिनवटा खेल खेल्छौँ खेल खेलिसकेपछि के गर्छौँ रे चित्रहरू बनाउँछौँ हो नि एउटा एउटा कालो गरे केटा जस्तै छ हो अनि यता भेडा पनि देखाएको छ हो कि न स्याल छ कि नै स्याल कस्तो हुन्छ स्याल स्याल को जस्तै के जस्तै हुन्छ हाम्रो घरमा भएको जनावर कुकुर जस्तै जस्तै हुन्छ नि सबैले देखाएको छ स्याल ल कतिजना देखाएको छ हात उठाउ त ल कहाँ देख्नु भएको नि तपाईँहरूले कालो के छ रे कालो भन्ने तिमीहरू जस्तै केटा एकदम के छ रे बदमास हामी बदमास छौ कि छैनौ हामी बदमास हुने कि नहुने बदमास भने के हो भनेको नमान्ने हो नि छुचोलाई के भन्छ बदमास हुन्छ हामी साथी भएको बेला दिनभरि खेल्छौँ अनि एक्लै बिदाको समयमा स्कुल बिरामीमा नगए बेला घर बस्दा दिक्क लाग्छ लाग्दैन लाग्छ नि त्यस्तै कालो पनि एक्लै गाह्रै छ हो कि न गोठालो गालो उसले चाहिँ के भयो उसले मनमा नै एउटा जुक्ति सोच्यो जुक्ति भने के उपाय के गर्ने होला के गर्ने होला भनेर यस्तो गरिरहेको थियो एउटा उपाय सोचेछ उसले अब स्याल देख्छ होला नि ल सुन्यो है हामीहरू आगो लाग्यो भने आगोलाई चिच्याउँछौँ नि त्यस्तै उसले के भनेर चिच्याउनु थाल्यो स्याल आयो भनेर चिच्याउन थालेछ अब के हुन्छ होला त्यहाँ गाउँलेहरू के गर्छन् होला तर एकछिनपछि त्यहाँ साँच्चीको स्याल आउँछ तिन चार दिनसम्म उसले चाहिँ स्याल आयो भन्दै गाउँलेहरूलाई बोलाउँदै गाउँले आउँदै दिक्क मान्दै जाँदै गरे हामीले झुट बोल्नु हुने हो के हुन्छ झुट बोल्दा हामीलाई हानि हुने छ हो त्यसरी चाहिँ अबदेखि हामी चाहिँ झुट बोल्न हुन्न बदमासी हुन हुन्न एक नम्बर यहाँ एक नम्बर यो खोज गयो नि यता दिउँ खोज त्यो लेख्ने पनि हो पढ्ने पनि हो
सबैले विपनाले भन उसले भन्छन् अनि त्यसले चाहिँ लेख्ने है साफ गर यहाँ सबैले भन्न पठा लेखे है गोकर्णा लिएर उसले यो यो हिसाब गर है मकै अनि घर अशोकको जस्तो गरेर यति चाहिँ कलम छ मकै छ छैन मुसा छैन होइन चित्र हेर्ने नि बाहिर भएको चित्र छन् नि नाम पनि लेखे तिम्रो कति घटाइसी सात हुन्छ जिरो घटाइसी हो कि न ल खोस मुलक ल खोस मुलक पहिले केमा थियो गणितबाट अहिले खोस मुलकमा आयो नि दोस्रो राउन्डमा ल ल आज हार ल तपाईँहरू कुन ग्रुपमा हुनुहुन्छ ल झोला हेर्नुहोस् त ग्रुप कुन ग्रुपमा हुनुहुन्छ हजुर अनि यो के को चित्र होला कलम हो नि कमल देख्यो कमल देख्यो एकदम फास्ट ल सबैले हेरेको छ ल नानी काइन्छ ल देख त नानी सिकाउन काइन्छ पीडा पीडा मीरा मीरा त माथि के को चित्र छ हेर त तारा रे त आउ सितारा रे मीरा लुकै हिँड्छ तिमीले यत्न बस पहिले साथले भन्छ तिमीले बनाउन ल बिरानी ल बिरालो बसिदै मुनि घर हो नि ल घर राख यता यता यहाँ घर राख यहाँ के लेखा छ पढ त अनि रुख हो कि कार हो रुख रुख घर घर चित्र यसले बनाएको अब हामीले चाहिँ के गर्छौँ
सबैले मलाई हेर त एकपटक एकपटक मलाई हेर सबैले ल अब सबैजनाले आफूलाई जे मन पर्छ त्यही चित्र बनाउने है मैले त फूल बनाउँछु सोधम कोले के बनाउँछ माछा बनाउने तिमीले के चित्र बनाउने म त फूल कितने व्यक्ति हैं कितने हैं तुम ओल्ड वाले आप ना पके कोला नजिक साथी संग मामी हैं हेलो कालो सोने कालो कालो आर्को है लोग तुम कलर ले उतर कलर खाए हम लोग अड़िले से तिमीले अर्को लगाऊ है ऊ त्यहाँ नाम देखना अशोकको निखिलको यो कहाँको झन्डा हो नेपालको देखि खुसले बनाएको झन्डा देख्यो ल नीलो हो अनि भित्र कस्तो रङ छ बाहिर भित्रै छिर्छ क्यामरा यहाँ आउँछ बाबु है जसको पालो आउँछ उही माथि जाने ल नमस्ते जुन हो ल भाइ मैले चाहिँ यो शनिबार हो महिनामा चाहिँ चार पाँचवटा शनिबार पर्छ नि त्यही शनिबार चलाउँछु कथाहरू पढ्ने कथाहरू लैजाने चित्रहरू बनाउने गर्दा चाहिँ विद्यालयमा चित्रकला कार्यक्रम पर्यो भने त्यो फर्स्ट सेकेन्डहरू आउने हुन्छ अनि त्यस जुन सस्वर वाचनहरू गर्ने हुन्छ कथा लेखन हुन्छ त्यसमा चाहिँ ओरिसमा जाँदाखेरि पनि चित्रकलामा फर्स्टहरू आउने अनि त्यो पढाइमा चाहिँ जुन गति हुन्छ पढाइ बोध हुन्छ त्यो गतिमा चाहिँ फर्स्ट सेकेन्ड आएर आउने हो त्यो रेकर्ड चाहिँ हुन्छ सर अनि पछि चाहिँ स्कुल फर्स्ट पनि आइदिने गर्छन् यो रेडिङ क्याम्प पढाए विद्यार्थीमा चाहिँ खुसी लाग्छ सर बोर्डिङ पनि विद्यार्थी चाहिँ नेपाली खासै जाने हुन्नन् यहाँ आएर पढ्दा चाहिँ नेपाली बोर्डी बुझ्ने हुन्छ अनि त्यहाँ जुन गणित भाषा अनि जुन खोजमूलक छ खोजमूलकबाट खेलहरू खेल्दाखेरि चाहिँ खेलको माध्यमबाट चाहिँ उनले विभिन्न चिजहरू चाहिँ बुझ्ने भए जान्ने भए होइन अनि भाषाबाट चाहिँ जुन नेपाली भाषाहरू नजाने चाहिँ भाषाहरू सिक्ने भए अनि त्यस्तै छ गणितको हिसाबहरू भयो तिनीहरू जान्ने हुन्छ त्यही फाइदा छ सर म चाहिँ बिरामी भए पनि चाहिँ यिनी भाइ बहिनीहरू चाहिँ घरै गएर पढ्न जानेन सोध्न जान्छन् सर जस्तै म यस्तो यस्तो समस्याले जाँदिनँ फेरि बिदाको समय पढौँला भनेपछि चाहिँ कुनै अब बिदा हुन्छ नि सर सार्वजनिक बिदा भएको त्यो समय चाहिँ पढाइदिनु पर्छ न त मैले त म किन नपढेँ हामीले आज भने सर घरै गर्नु जान्छ कहिले काहीँ चाहिँ पानी परेर हिलो भएर नपढौँ भन्दाखेरि पनि छाता लिएर आउनुपर्छ सर जानिब भन्छ नि त्यो हुन्छ सर त्यो चाहिँ अब साथीहरूसँग अनि भाइ बहिनीहरूसँग पढाउँदाखेरि पनि पछि कुनै
म्याडमहरू कोही बिरामी हुनुभयो भने पनि तिमीले चाहिँ यहाँ चाहिँ यस्तै पढाएको छु, तिमी सक्छौ, मलाई चाहिँ एक महिना दुई महिना चाहिँ मेरो म चाहिँ यस्तो समस्याले गर्दा मेरो चाहिँ यस्तो बच्चा जन्मिएको कारणले मैले चाहिँ पढाउन सक्दिनँ, मलाई चाहिँ स्कुलमा गएर पढाइदिनु पऱ्यो भने चाहिँ विभिन्न सब्जेक्टहरूमा यसरी पढाउने अफरहरू पाउँछु सर, त्यस्तो भएको छ, त्यस्तो फाइदा भएको छ, चाहिँ अगाडि बोल्ने यस्तो हुन्छ सर, त्यही भएको छ।